हामी चाहिँ होइन यसो काम साम सकाएर 6 बजे छुट्टी भएर सार्मिया घुम्न गएका छौँ कि, किनकि आज सोमबार हो, आज सोमबार हिँड्न बित्तिकै छुट्टी हो, त्यही भएर गाई चाहिँ सिजनहरू चाहिँ गफलर हुँदै यहाँनिर भिडियो किन्नु पाउँदै पाउँदैन थाहा होइन कि, भेट्न भेट्न आएको चाहिँ हस्पिटल गएको मान्छेहरूलाई बल्ल भेटेँ गाइड्स कङ्ग्रेचुलेसन भन्दै बेसी भोक लागि भएर गोर्खा रेस्टुरेन्टमा मोमो खाना खानु फटाफट गयौँ त्यति भनेर यहाँको स्पेसल छ खानेकुरा यहीँ हो त्यसपछि हामी हतार हतार हुँदै ल अर्डर गर्दै गरेर आऊ भनेर हामी हेमेन्टको भाइलाई ग्याम्बा हेर्नुको लागि बाहिर निस्क्यौँ। कतिवटा पसल चाँडै पनि चाँडै कुन चाहिँ जाने कुन चाहिँ जाने भइरहेको छ, त्यहाँ गएर हेऱ्यौँ, इङ्ग्लिस पनि इङ्ग्लिस हिन्दी नेपाली सबै रिमिक्स गरेर हान्यौँ, फोटो खिच्दै हुनुहुन्छ कुन चाहिँ राम्रो छ भनेर। कति हाउमच कितना मेरो इङ्ग्लिस कति हाउमच भगवान् कुन चाहिँ लिउँ लिउँ भनेर टोलाइरहनु भएको छ। अनि फेरि खानेकुरा सकिसक्यो होला भनेर फेरि फटाफट फर्कियो, अनि खानुभन्दा अगाडि भिडियो खिच्न बिर्सेछ अनि खाइसकेको चाहिँ खिच्यो। एउटा उसलाई चाहिँ खान मन लाग्यो कि ल कस्तो लाग्यो मोमो गोर्खा इज गेस्ट भन न मलाई गोरु बनाउने आएन क्या, हालालुस गर्दै खाइरहेको छ त्यसपछि एउटा उहाँहरू है सालमा बस्नुहुन्छ त्यसैले त्यसपछि फेरि हामी जुना दिदी र रमजनालाई उनीहरू आउनलाई 2 घन्टा जति लाग्ने अरे, त्यही भएर हामी सुन्छ के छ भनेर हेर्नु गयौँ, जति सपिङ गरौँ न खाने मान्छे रिच किच भन्दैछ अझै यता दौडिँदा उता दौडिँदा के भन्नु टाइम त कटाउनु पऱ्यो 2 घन्टा। त्यसपछि टिकटक पनि बनायौँ बल्ल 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 आयो यस्तो राम्रो भएर अनि त्यसपछि फेरि हामी त्यही गोर्खा रेस्टुरेन्टमा गयौँ खानालाई फेरि डबल पानी पुरी के अर्डर गरेको हो थाहा छैन, ऊ भिडियो खिच्दैछ उसलाई चाहिँ फेरि सबै भिडियो खिच्नुपर्छ हाम्रो एमा दिदीलाई, जति भिडियो खिच्दै नथाक्ने मान्छे कस्तो लाग्यो बाटो उत्तर सिटीमा बस्नुभएको कारणले उहाँ चाहिँ अर्कै ट्याक्सी लिएर जानुभयो, अनि हामी चाहिँ 4 जना एकै ठाउँमा आयौँ आधी बाटोसम्म, एकदमै रमाइलो भयो राम्रो हुने रहेछ, गीत पनि लगाइदिनु भयो ड्राइभर दाइले बिस्तारै बिस्तारै ननाच ननाच पुलिसले देख्यो भने गाह्रो पर्छ भन्दै हुनुहुन्थ्यो, त्यही पनि हामीले के हुन्थ्यो त बल्ल बल्ल भेटेको बोरा चातेको स्वर जस्तै गा गाइरहेको छु, त्यही पनि रमाइलो छोडाएको छ।
एउटा चाहिँ निन्द्रा लाग्यो भनेर सुतेको थियो, ऊ पनि बिग्राइरहेको छ। अर्को चाहिँ क्यामेरामा आएन भनेर देखाइदिएको है मैले। अनि त्यसपछि फाइनली उनीहरू पनि जाने टाइम भयो। छुट्टी नै लाग्नु परिरहेछ, छुट्टी नै लाग्दा यस्तो मिठो पप्पी पायो कि। बस्ने बिल्डिङ चाहिँ यही हो है, हामी चाहिँ 10 फ्लोरमा बस्छौँ। त्यहाँबाट 10 तल्ला चढेर जानुपर्छ माथि, हाम्रो त बत्ती नै बलेको छैन नि। के गर्नु, गाह्रो छ, गाह्रो। ऊ एउटा हिँड्न नसकेर के गर्नु, उफ्री उफ्री उडी उडी जाए, उडी उडी जाए दिल की पतङ्ग। के भन्छ त्यसपछि आउँ होइन मलाई तँ।